Hello students, welcome to chemistry class, and today we are going to study ortho, para and meta directing in aromatic compounds. Aromatic compounds मा mono substituted compounds आउँदाखेरि mono substituted group आउँदाखेरि चाहिँ त्यो ortho para directing हुन्छ कि meta directing हुन्छ भनेर चाहिँ आज हामी पढ्ने छौं। यसको लागि हामीसँग सुपर ट्रिक छ। ओके, हामी दुई तीनवटा ट्रिकहरु पढ्ने छौं, त्यसबाट हामी पत्ता लगाउन सक्छौं इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन्स। सो ऑर्थो, पारा र मेटा डाइरेक्टिङ जानु भन्दा अगाडि हामीले एउटा बेन्जिन रिङ लियौं। ओके, बेन्जिन रिङमा चाहिँ एउटा मैले रेफरेन्स लिएँ, यहाँनिर एक्स अथवा म यसलाई सपोज गरे वाई। ओके, यो वाई भन्ने चाहिँ एउटा सब्स्टिट्युएन्ट छ, एउटा ग्रुप छ। यो वाई ग्रुपको रेफरेन्समा चाहिँ हामी ऑर्थो, पारा र मेटा पोजिसन छुटाउँछौं। ओके, सो यो वाई लाई चाहिँ हामी 1 नम्बर राख्छौं र यसको साइडलाई 2, ओके, 3, 4, 5, 6, ओके, यसरी नम्बरिङ गर्छौं। र यसमा ऑर्थो पोजिसन कुन हुन्छ भन्दाखेरि 2 पोजिसनलाई हामी के भन्छौं, ऑर्थो पोजिसन। 6 पोजिसनलाई के भन्छौं त, ऑर्थो पोजिसन भन्छौं। 3 पोजिसनलाई भन्छौं हामी मेटा पोजिसन। 5 पोजिसनलाई भन्छौं हामी मेटा पोजिसन। र y को रेस्पेक्टमा टक्क अपोजिट छ यो 4 पोजिसन चाहिँ के हो त, पारा पोजिसन। 4 को लागि 1 पारा, 1 को लागि 4 पारा। ओके, सो ऑर्थो, मेटा, पारा, मेटा, ऑर्थो अनि यो पारा पोजिसन। सो यसरी हामी ऑर्थो, मेटा, पारा पोजिसन थाहा पाउनु पर्छ। सो ऑर्थो भनेसी कति नम्बरमा छ त, 2 र 6 मा छ। ओके, मेटा भनेसी 1 र 3 मा, सरी 3 र 5 मा छ। कतिमा छ, 3 and 5। त्यस्तै गरेर पारा पोजिसन भनेको 1 र 4 पोजिसन। ओके, एउटा हामीले चाहिँ रेफरेन्स लियो भने 4 पोजिसन चाहिँ पारा हुन्छ। यो यहाँनिर रेफरेन्स लियो भने यतापट्टिको के हुन्छ, पारा पोजिसन हुन्छ। सो 1 र 4 के भयो त, पारा पोजिसन भयो। यो के भयो त, पारा पोजिसन भयो। त्यही भएर हामी के भन्छौं भन्दाखेरि डाइ सब्स्टिट्युटेड यदि हामीसँग कम्पाउन्ड छ भने, एरोमेटिक कम्पाउन्ड चाहिँ डाइ सब्स्टिट्युटेड छ भने, डाइ सब्स्टिट्युटेड एरोमेटिक कम्पाउन्ड्समा चाहिँ यसले देखाउने आइसोमर्स, जसलाई हामी पोजिसनल आइसोमर्स भनौं। पोजिसनल आइसोमर्स चाहिँ कति हुन्छ त, पोजिसनल आइसोमर्स कति हुन्छ, 3टा हुन्छ। एउटा चाहिँ 2, 6, अर्को 3, 5, अर्को 1, 4। ओके, डाइ सब्स्टिट्युटेड कम्पाउन्ड छ भने त्यतिखेर हाम्रो पोजिसनल आइसोमर्स कतिवटा हुन्छ, 3टा हुन्छ। जस्तै हामीले एउटा बेन्जिन लेख्यौं, यो बेन्जिनमा चाहिँ मैले एउटा यहाँनिर OH लेखेँ, यतापट्टि CH3 लेखेँ। सो यसको पोजिसनल आइसोमर्स हेर्नु पर्यो भने चाहिँ मैले यसरी चाहिँ देखाउँछु। यहाँनिर OH, यो अब CH3 यहाँनिर जान सक्छ एउटा। ओके, त्यस्तै गरी यहाँनिर OH, CH3 यो पोजिसनमा जान सक्छ। सो यो भन्दा बाहेक अरु कुनै पनि पोजिसनमा चाहिँ कम्पाउन्ड्स फर्मेसन हुँदैन। सो एउटा, दुईटा, तीनटा पोजिसनल आइसोमर्स भन्छ। सो डाइ सब्स्टिट्युटेड एरोमेटिक कम्पाउन्ड्समा चाहिँ कतिवटा आइसोमर्स भन्दा रहेछ, पोजिसनल आइसोमर्स 3टा भन्दा रहेछ। ओके, सो यो ऑर्थो, मेटा र पारा पोजिसन हामीले थाहा पाइसकेपछि कुनै पनि सब्स्टिट्युएन्ट अथवा कुनै पनि ग्रुप हाम्रो चाहिँ बेन्जिनमा आयो भने, ओके, त्यसले चाहिँ इलेक्ट्रोफाइललाई कता डिरेक्ट गर्छ। ओके, त्यसको लागि हामीसँग फर्स्टमा हामीले के गर्नु पर्यो, जस्तै मैले यहाँनिर बेन्जिन बनाएँ र बेन्जिनमा चाहिँ यहाँ एउटा कुनै ग्रुप लेखेँ। ओके, यो ग्रुप लेखेँ मैले, यहाँनिर लेखेँ वाई ग्रुप राख्दिएँ। ओके, र यहाँनिर मैले इलेक्ट्रोफाइललाई चाहिँ के गरिदिएँ त, एट्याक गरिदिएँ। ओके, इलेक्ट्रोफाइलले एट्याक गर्दाखेरि यहाँबाट बन्ने प्रडक्ट यो पोजिसनमा गयो भने, यहाँनिर सपोज यो पोजिसनमा गयो भने चाहिँ हामीले के भन्छौं, यो पोजिसनमा गयो, ई सब्स्टिट्युएन्ट भयो। यो ईले यहाँ एट्याक गर्यो, यहाँनिरको जुन हाइड्रोजन छ H+, यो चाहिँ निस्कियो। यो E+ यहाँनिर गयो, यहाँनिर हामी ई लेख्छौं, E+ लेख्नु भएन, ई लेख्नु पर्यो। र यो y छ हामीसँग, यो y को रेस्पेक्टमा हेर्ने भने, रेफरेन्समा हेर्ने भने ई केमा छ त, अर्थोमा छ। यो केमा छ, अर्थोमा छ। यो के भयो भन्दाखेरि हाम्रो अर्थो प्रोडक्ट भयो। र त्यस्तै गरी अर्थो प्रोडक्टसँग आउँदाखेरि चाहिँ अर्थो र पारा प्रोडक्ट चाहिँ सँगै आउँछ। त्यो कारणले गर्दाखेरि मैले यहाँनिर y लेखेँ। यदि यो e ले चाहिँ यो पारा पोजिसन, दिस इज द पारा पोजिसन, 2, 3, 4, दिस वान इज अ पारा पोजिसन। सो यहाँनिर आयो भने चाहिँ यसलाई हामी के भन्छौं त, पारा पोजिसन। ओके, यो अर्थो प्रोडक्ट भयो, यो पारा प्रोडक्ट भयो। यदि यो y
यदि यो वाइले यो इलेक्ट्रोफाइललाई यहाँनिर ल्याएर सब्स्टिट्युट गर्न सक्छ भने यसलाई हामी के भन्छौँ त अर्थो, र पीमा ल्याएर सब्स्टिट्युट गर्न सक्छ भने पारा। सो अर्थो पारा डिरेक्टिङ ग्रुप अब हामी यहाँनिर चुज गर्दैछौँ। त्यस्तै गरेर मेटाको लागि के हुन्छ, हामीसँग बेन्जिन रिङ छ र बेन्जिन रिङमा मैले यही सपोज गरेँ इलेक्ट्रोफाइलले यदि इलेक्ट्रोफाइललाई चाहिँ एकदम खुसी लाग्यो, यो मेटा पोजिसनमा एट्याक गर्दाखेरि खुसी लाग्छ, उसलाई चाहिँ सेटिस्फाई हुन्छ, स्टेबल हुनसक्छ, त्यो कन्डिसनमा बन्ने प्रडक्ट चाहिँ के हुन्छ त मेटा प्रडक्ट हुन्छ। ओके, के प्रडक्ट हुन्छ त मेटा प्रडक्ट। यहाँनिर आयो भने हाइड्रोजनलाई रिप्लेस गर्ने हो, सब्स्टिट्युट गर्ने हो, यहाँनिर हामीसँग वाइ छँदैछ, यसलाई चाहिँ हामी भन्छौँ मेटा प्रडक्ट। ओके, दिस वान इज अ मेटा प्रडक्ट। यसरी हामी अर्थो पारा र मेटा प्रडक्टको बारेमा हेर्छौँ। अब यो वाइले डिटरमाइन गर्छ, यो वाइले डिटरमाइन गर्छ कि यो इलेक्ट्रोफाइलले यहाँ एट्याक गर्ने कि अर्थो र पारामा एट्याक गर्ने। ओके, र अर्थो र पारा आउँदाखेरि पनि हाम्रो चाहिँ धेरै जसोमा के हुन्छ, यो मेजर हुन्छ, पारा पोजिसन के हुन्छ मेजर हुन्छ, र कुनै कुनैमा के हुन्छ, यो धेरैमा चाहिँ यो माइनर हुन्छ, कुनै कुनैमा मात्र यो अर्थो पोजिसन के हुन्छ त मेजर हुन्छ। कस्तो कन्डिसनमा हुन्छ भन्ने कुरा चाहिँ जस्तै यसमा चाहिँ इन्ट्रामोलिकुलर हाइड्रोजन बोन्डहरू बन्यो भने यो अर्थो पोजिसन चाहिँ मेजर हुन्छ। तर धेरै जसो के आउँछ भन्दाखेरि यो पारा चाहिँ मेजर प्रडक्ट फर्मेसन भएको हुन्छ। ओके, सो अर्थो माइनर पारा मेजर। र अर्थोलाई हामी किन माइनर पनि भन्छौँ, यसमा यहाँनिर रिपल्सनको कुरा पनि आउँछ, त्यो हामी नेक्स्ट क्लासहरूमा अझ डिटेलमा स्टडी गर्दै जानेछौँ। सो अब हामी पत्ता लगाउँ अर्थो पारा पोजिसनको बारेमा। ओके, मैले फर्स्टमा लेखेँ, फर्स्टमा एउटा बेन्जिनमा मैले एउटा ग्रुप राखेँ। ओके, बेन्जिनमा मैले राखेँ यहाँनिर OH भन्ने ग्रुप राखेँ। ओके, बेन्जिनमा मैले OH भन्ने ग्रुप राखेँ। यो OH भन्ने ग्रुपमा यो बेन्जिनसँग डाइरेक्टली अक्सिजन छ, डाइरेक्टली अक्सिजन बोन्डेड छ। सो अक्सिजन हामीलाई थाहा छ, अक्सिजन भनेपछि अक्सिजनको भ्यालेन्स इलेक्ट्रोन कतिवटा हुन्छ, 6 वटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ। अब यहाँनिर हाइड्रोजन आइरहेछ भनेपछि यहाँनिर एउटा इलेक्ट्रोन गयो, यहाँनिर एउटा इलेक्ट्रोन गयो। अब अक्सिजनसँग 6 वटा भ्यालेन्स इलेक्ट्रोनमा अब यहाँनिर 1 2 3 4 4वटा चाहिँ इलेक्ट्रोन बाँकी छ, जसलाई हामी 2 लोन पेयर भन्छौँ। अब यो अक्सिजनमा यो लोन पेयर भएको कारणले गर्दाखेरि यसले के गर्छ त अब यतापट्टि इलेक्ट्रोन यसरी ट्रान्सफर गर्छ। यसले चाहिँ के गर्छ, बेन्जिनलाई इलेक्ट्रोन के गर्छ डोनेट गर्छ, जसलाई हामी प्लस याम इफेक्ट भन्छौँ। कुन इफेक्ट भन्छौँ, प्लस याम इफेक्ट। र यहाँनिर यो सिग्मा बोन्डको कारणले गर्दाखेरि अक्सिजनको मोर इलेक्ट्रोनेगेटिभले गर्दाखेरि यसले इलेक्ट्रोन यहाँनिर विथड्र गर्न खोज्छ, जसलाई हामी इन्डक्टिभ इफेक्टमा -I इफेक्ट भनेर पढ्छौँ। र यो कन्डिसनमा जहिले पनि मेजोमेरिक इफेक्ट र इन्डक्टिभ इफेक्टमा जहिले पनि मेजोमेरिक इफेक्ट के हुन्छ त सुपेरियर हुन्छ। 1-2 वटा एक्सेप्सन, हेलो अल्केन बाहेक, हेलो एरिन बाहेक अरूको लागि चाहिँ यो चाहिँ हामी हेर्न सक्छौँ। सो यसको डिटेलमा हामी अगाडि पनि स्टडी गरिसकेका छौँ मेसोमेरिक र इन्डक्टिभ इफेक्टको बारेमा। अब यहाँनिर OH ग्रुप आछ, यसले इलेक्ट्रोन रिलिज गर्छ, प्लस याम चाहिँ डोमिनेन्ट हुन्छ। ओके, त्यो कारणले गर्दाखेरि चाहिँ यसले इलेक्ट्रोन यहाँनिर रिलिज गर्छ, रिलिज गर्दाखेरि अर्थो यो पोजिसन, यो पारा पोजिसनमा इलेक्ट्रोन डेन्सिटी इन्क्रिज गराइदिन्छ। इलेक्ट्रोन डेन्सिटी अर्थो र पारा पोजिसनमा इन्क्रिज गराइसकेपछि यहाँनिर के हुन्छ त इलेक्ट्रोन डेन्सिटी हाई हुन्छ। इलेक्ट्रोन डेन्सिटी हाई भइसकेपछि इलेक्ट्रोफाइलले के गर्छ, यहाँनिरको हाइड्रोजनलाई सब्स्टिट्युट गर्छ। इलेक्ट्रोफाइलले के गर्छ त, इलेक्ट्रोफाइल भनेको इलेक्ट्रोन लभिङ हो, यो के हो त इलेक्ट्रोन लभिङ ग्रुप हो। सो जहाँनिर इलेक्ट्रोन धेरै छ त्यहाँनिर गएर यसले सब्स्टिट्युसन गर्छ। यहाँनिर यसले एट्याक गर्ने भयो, यहाँनिर एट्याक गर्दाखेरि यहाँनिरको हाइड्रोजनलाई के गर्ने भयो त रिप्लेस गर्ने भयो। किन एट्याक गर्ने रहेछ भन्दाखेरि यहाँ इलेक्ट्रोन डेन्सिटी हाई छ र यो H+ लाई यसले के गरिदिन्छ, रिमुभ गरिदिन्छ। सो यो OH भनेपछि के भयो त, यो अर्थो र पारा डिरेक्टिङ भयो। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन हुँदाखेरि यो अर्थो पारा डिरेक्टिङ भयो। र यसलाई हामी के पनि भन्छौँ त भन्दाखेरि एक्टिभेटिङ ग्रुप। ओके, एक्टिभेटिङ किन भनिन्छ भन्दाखेरि अर्थो पारा पोजिसनमा हाई इलेक्ट्रोन डेन्सिटी हुने भएर
हाई इलेक्ट्रोन डेन्सिटी भएपछि के भयो त एक्टिभेट भयो बेन्जिन के भयो त बेन्जिन रिङ एक्टिभेट भयो सो यसलाई हामी OH ग्रुपलाई के भन्छौं त अर्थो पारा डिरेक्टिङ अथवा एक्टिभेटिङ ग्रुप भन्छौं सो यसलाई हामीले बुझ्नको लागि कन्सेप्चुअल यो टर्मबाट बुझ्न सक्छौं तर हामीलाई धेरै ग्रुपहरु छन् यो ग्रुपहरुलाई चाहिँ एउटा ट्रिकबाट हेरौं सो ट्रिकबाट हेर्दाखेरि चाहिँ हामीसँग दुई तीनवटा ट्रिक छ मैले एउटा ट्रिक भने फर्स्टमा जस्तै मैले फर्स्टमा लेखे अब ग्रुपहरु मात्र लेख्छु मैले OH ओके अक्सिजनले यहाँनिर एउटा कार्बनसँग बेन्जिनको कार्बनसँग बोन्ड बनाएको छ सो यहाँनिर मैले ड्याश लेखे अक्सिजनसँग यहाँनिर लोन पेयर छ ओके अक्सिजनसँग लोन पेयर छ ओके प्रेजेन्स अफ लोन पेयरले के गर्छ प्रेजेन्स अफ लोन पेयरले के गर्छ भन्दाखेरि अर्थो पारा डिरेक्टर भनेको अर्थो र पारा डिरेक्टरमा इलेक्ट्रोन डेन्सिटी इन्क्रिज गराइदिन्छ जस्तै मैले अरु पनि एक्जाम्पल लेख्छु त्यस्तै गरेर NH2 यहाँनिर नाइट्रोजनको भ्यालेन्स इलेक्ट्रोन 5 वटा 3टा इलेक्ट्रोन यहाँनिर गयो यहाँ 2टा इलेक्ट्रोन भनेको एउटा लोन पेयर सो यो पनि के भयो त इलेक्ट्रोन रिलिजिङ ग्रुप अथवा यसलाई हामी इलेक्ट्रोन डोनेटिङ ग्रुप पनि भन्छौं इलेक्ट्रोन रिलिजिङ अथवा इलेक्ट्रोन डोनेटिङ ग्रुप त्यस्तै गरेर अरु पनि हामीले एक्जाम्पल्सहरु लिन सक्छौं जस्तै O- भनेपछि अक्सिजनको भ्यालेन्स इलेक्ट्रोन 6 वटा एउटा बोन्ड यहाँ एउटा इलेक्ट्रोन गयो अब उसँग 5 वटा इलेक्ट्रोन छ एउटा इलेक्ट्रोन लिएपछि कति भयो 6 वटा इलेक्ट्रोन 3टा लोन पेयर छ यो पनि के भयो त अर्थो पारा डिरेक्टिङ ग्रुप भयो ओके त्यस्तै गरेर अरु पनि हामी एक्जाम्पल हेरौं जस्तै NH2 को ठाउँमा चाहिँ मैले यहाँनिर लोन पेयर छँदै छ हाइड्रोजन एउटा हटाएर मैले अल्काइल ग्रुप राख्दिए ओके त्यस्तै गरेर फेरि हाइड्रोजन हटाइदिएर मैले के राख्दिए भन्दाखेरि R2 राख्दिए यहाँनिर प्लस छैन यो चाहिँ बोन्ड हो यहाँनिर लोन पेयर छ ओके प्रेजेन्स अफ लोन पेयर र यहाँनिर हामी के कुरा पनि देखिरहेछौं भन्दाखेरि यो अक्सिजनले यहाँनिर सिंगल बोन्ड यतापटि सिंगल बोन्ड यो नाइट्रोजनले सिंगल बोन्ड यहाँ हाइड्रोजनसँग सिंगल बोन्ड यो अक्सिजनले सिंगल बोन्ड यो नाइट्रोजनले सिंगल बोन्ड यहाँ हाइड्रोजनसँग सिंगल बोन्ड R सँग सिंगल बोन्ड सबै सिंगल बोन्ड मात्र छ यो कुरा पनि हामी याद गरौँ सो यहाँनिर प्रेजेन्स अफ लोन पेयरले अर्थो पारा डिरेक्टर हुँदा रहेछ ओके सर त्यसो भए CH3 ग्रुप छ हामीसँग ओके C2H5 ग्रुप छ ओके CH3 ग्रुप छ C2H5 ग्रुप छ यिनीहरुमा चाहिँ लोन पेयर छैन यो कार्बनमा लोन पेयर छैन तर पनि यो के हो त इलेक्ट्रोन रिलिजिङ ग्रुप हो यो इलेक्ट्रोन रिलिजिङ ग्रुप हो किन भन्दाखेरि यो कार्बन र हाइड्रोजनमा यो कार्बन र हाइड्रोजनमा हेर्ने भने कार्बनको इलेक्ट्रोनेगेटिभिटी धेरै हुन्छ र जसको यहाँनिर कार्बन छ अर्को यहाँनिर बेन्जिनको कार्बन छ अनि के गर्छ भन्दाखेरि यसको इलेक्ट्रोनेगेटिभिटी हाइड्रोजनको भन्दा धेरै छ यसरी हामी सम्झिन सक्छौं जसले गर्दाखेरि यहाँनिर पनि प्लस एम इफेक्ट के हुन्छ प्लस एम र माइनस आई इफेक्टमा प्लस एम इफेक्टले चाहिँ माइनस आई लाई चाहिँ डोमिनेट गराइरा हुन्छ त्यो कारणले गर्दाखेरि यहाँ पनि के हुन्छ इलेक्ट्रोन रिलिज हुन्छ सो CH3 C2H5 भनेको यो अल्काइल ग्रुप आर इलेक्ट्रोन रिलिजिङ ग्रुप अल्काइल ग्रुप के हो त इलेक्ट्रोन रिलिजिङ ग्रुप हो सो दे आर अर्थो पारा डिरेक्टर यिनीहरु के हो त अर्थो पारा डिरेक्टर जस्तै अरु पनि मैले एक्जाम्पल लिए अरु पनि एक्जाम्पल लियौं जस्तै मैले लिएँ OCH3 ओके OCH3 यहाँनिर OCH3 मा के छ अक्सिजन र यहाँनिर कार्बन छ CH3 छ यो अक्सिजनसँग मजाको लोन पेयर छ यो लोन पेयर भएपछि यसले इलेक्ट्रोन रिलिज गर्छ बेन्जिन रिङलाई सो दिस इज अ अर्थो पारा डिरेक्टर एन्ड एक्टिभेटिङ ग्रुप त्यो OCH3 बनाए यसको रिजोनेन्स स्ट्रक्चर हामी नेक्स्ट क्लासमा हेर्ने छौं यहाँनिर OCH3 बनाए अनि यहाँनिर इलेक्ट्रोन यसले के गर्छ डोनेट गर्छ र यो पोजिसनमा इलेक्ट्रोन डेन्सिटी हाई हुन्छ त्यही भएर यसको सब्स्टिट्युट के हुन्छ त यसको प्रोडक्ट के हुन्छ भन्दाखेरि यसबाट बन्ने प्रोडक्ट हामी यसरी यहाँनिर देखाउन सक्छौं सो यहाँनिर मैले E लेखे यहाँनिर छ हामीसँग OCH3 र अर्को पारा प्रोडक्ट भन्छ हामीसँग पारा पोजिसनमा इलेक्ट्रोफाइल आउँछ र यहाँनिर के हुन्छ OCH3 दिस इज अ मेजर अघि पनि भने मैले दिस इज अ मेजर एन्ड दिस इज अ माइनर प्रोडक्ट ओके यसरी चाहिँ हामी माइनर मेजर प्रोडक्टहरु पनि छुटाउन सक्छौं यसरी चाहिँ हामी के गर्न सक्छौं भन्दाखेरि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन्स हेर्न सक्छौं सो यो भयो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन्स ओके अब यसमा यो एउटा हाम्रो ट्रिक भयो लोन पेयर हेर्ने र सिंगल बोन्ड प्रेजेन्स हुनु पर्यो के हुनु पर्यो सिंगल बोन्ड प्रेजेन्स हुनु पर्यो अब
अब मेटा डिरेक्टर हेरौँ। ओके, मेटा डिरेक्टर को लागि चाहिँ के हेर्ने त? मेटा डिरेक्टर अब मेटा डिरेक्टरमा अघि के थियो? अर्थो पारा डिरेक्टरमा के थियो? लोन पेयर प्रेजेन्स थियो। ओके, तर यहाँनिर चाहिँ लोन पेयरको एब्सेन्स हुन्छ, यहाँनिर लोन पेयर प्रेजेन्स हुँदैन। जस्तै मैले मेटा डिरेक्टरको लागि एक्जाम्पल लिएँ NO2। ओके, NO2 यो नाइट्रो ग्रुप छ। यो नाइट्रो ग्रुपमा हेरौँ, यो नाइट्रोजनसँग 5वटा भ्यालेन्स इलेक्ट्रोन हो। तर नाइट्रोजनले यहाँ के गरिदिन्छ भन्दाखेरि अक्सिजनसँग डबल बोन्ड बनाइदिन्छ, एउटा अक्सिजनसँग कोअर्डिनेट बोन्ड बनाइदिन्छ। अब यो नाइट्रोजनसँग अब इलेक्ट्रोन पेयर छैन, इलेक्ट्रोनै छैन, सबै इलेक्ट्रोन फिनिस्ड भयो। यो त्यही भएर यसले के गर्छ भन्दाखेरि इलेक्ट्रोन विथड्र गर्छ। यसले के गर्छ? इलेक्ट्रोन रिच थियो, त्यही भएर इलेक्ट्रोन रिलिज गर्यो। अब यसले के गर्छ? बेन्जिन रिङबाट इलेक्ट्रोन विथड्र गर्छ। NO2 छ। अब यसले चाहिँ मैले यहाँनिर स्ट्रक्चर बनाउँछु। ओके, यो NO2 ले के गर्छ भन्दाखेरि योसँग लोन पेयर छैन, लोन पेयर नभएको कारणले गर्दाखेरि यसले बेन्जिनबाट के गर्छ? इलेक्ट्रोन विथड्र गर्छ। ओके, बेन्जिनबाट इलेक्ट्रोन यसले के गर्छ त? यहाँबाट चाहिँ इलेक्ट्रोन यसले यहाँनिर यसरी तान्छ। ओके, जस्तै मैले यसलाई यहाँनिर यसरी बोन्ड देखाएँ। ओके, अल्टरनेट बोन्ड। सो यो नाइट्रोजनले इलेक्ट्रोन विथड्र गर्यो, किन भन्दाखेरि यो नाइट्रोजनमा लोन पेयर छैन। यसमा हामीले यो ग्रुपलाई हामी के भन्छौँ त? इलेक्ट्रोन विथड्रइङ ग्रुप भन्छौँ। ओके, के भन्यौँ? इलेक्ट्रोन विथड्रइङ ग्रुप भन्यौँ। त्यस्तै गरेर अरू पनि हामी एक्जाम्पल लिन सक्छौँ र मैले एक्जाम्पल्सहरू लेख्दै गएँ। CN। ओके, CN भनेपछि कार्बन र नाइट्रोजन बिचमा ट्रिपल बोन्ड छ, मल्टिपल बोन्ड छ। यहाँनिर मल्टिपल बोन्ड छ, डबल बोन्ड, कोअर्डिनेट बोन्ड, ओके, ट्रिपल बोन्ड छ। त्यो कन्डिसनमा चाहिँ हामी यसलाई के भन्दा? इलेक्ट्रोन विथड्रइङ ग्रुप र रिङ के भन्ने भयो त्यसलाई? डिएक्टिभेटर। ओके, रिङ डिएक्टिभेटर। सो हामीसँग C ट्रिपल बोन्ड एन छ। त्यस्तै गरेर अरू एक्जाम्पल जस्तै किटोन, यस, त्यस्तै गरेर अल्डिहाइड यो लिन सक्छौँ हामी। अल्डिहाइडमा यहाँनिर के हुन्छ? हाइड्रोजन कार्बोजाइलिक एसिडहरू हुन्छ। ओके, कार्बोजाइलिक एसिडमा C डबल बोन्ड OH हुन्छ। ओके, यहाँनिर ट्रिपल बोन्ड छ, डबल बोन्ड छ, मल्टिपल बोन्ड प्रेजेन्स छ। ओके, ग्रुपमा के छ? मल्टिपल बोन्ड प्रेजेन्स छ। त्यो कारणले गर्दाखेरि यसले के गर्छ? यसले रिङ डिएक्टिभेटर गर्छ, इलेक्ट्रोन विथड्रइङ ग्रुप भन्छौँ। त्यस्तै गरेर अरू पनि हामी एक्जाम्पल लिन सक्छौँ। जस्तै मैले लेखेँ N+R3। यहाँनिर नाइट्रोजनसँग 5वटा इलेक्ट्रोन थियो, 3टा अल्काइल ग्रुपसँग गयो, एउटा बोन्ड यहाँ गयो, 4वटा इलेक्ट्रोन, एउटा प्लस भनेपछि एउटा इलेक्ट्रोन लस गरिदियो, उसँग अब लोन पेयर छैन। त्यस्तै गरेर यहाँनिर हामी अरू पनि लेख्न सक्छौँ NH3+। ओके, दिज आर द इलेक्ट्रोन विथड्रइङ ग्रुप। र न्युक्लियोफिलिक यदि यस्तो आछ भने यतिखेर चाहिँ न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन्स हुन्छ। सरी, यतिखेर के हुन्छ? यदि यस्तो आएको छ भने, यदि यो ग्रुपहरू प्रेजेन्ट छ भने इलेक्ट्रोफाइलले कहाँ एट्याक गर्छ? जस्तै मैले एउटा लेखेँ NO2, र यदि हामी इलेक्ट्रोफाइललाई एट्याक गराउने हो भने यो इलेक्ट्रोफाइलले कुन पोजिसनमा एट्याक गर्छ त? मेटामा एट्याक गर्छ। किन भन्दाखेरि यसको रिजोनेन्स बनाउँदाखेरि, यसको रिजोनेन्स हामी यदि ड्र गर्ने हो भने नाइट्रोबेन्जिनको स्ट्रक्चर, नाइट्रोबेन्जिनको लागि हामी रिजोनेन्स ड्र गर्ने हो भने यहाँनिर आउँछ हाम्रो पोजिटिभ चार्ज, यहाँनिर आउँछ पोजिटिभ चार्ज, यहाँनिर आउँछ पोजिटिभ चार्ज। सो इलेक्ट्रोफाइलले पोजिटिभमा त एट्याक गर्ने भएन, कहाँ एट्याक गर्ने भयो त? जहाँनिर पोजिटिभ छैन त्यहाँ एट्याक गर्ने भयो। यसबाट बन्ने प्रडक्ट के हुन्छ त? हाम्रो मेटामा इलेक्ट्रोफाइल, यस, यहाँनिर इलेक्ट्रोफाइल यसरी फर्मेसन हुन्छ। ओके, यो भयो मेटा डिरेक्टिङको लागि। ओके, अरू पनि हामी मेटा डिरेक्टिङ ग्रुप्सहरू लेख्न सक्छौँ। जस्तै ओके, अरू पनि एक्जाम्पल्स, एक दुईवटा एक्जाम्पल अझै थपौँ। सो यहाँनिर मैले अरू एक्जाम्पल लेखेँ। जस्तै अमाइड लेखेँ। अमाइड यहाँनिर यो कार्बन छ, C डबल बोन्ड ONH2। ओके, त्यस्तै गरेर SO3H मा के हुन्छ? यहाँनिर मल्टिपल बोन्ड छ है, मल्टिपल बोन्ड छ, सजिलो छ। OH यहाँनिर डबल बोन्ड O। ओके, यहाँनिर पनि के छ? मल्टिपल बोन्ड छ। यसरी दिज आर द वाट? मेटा डिरेक्टर। हामीले धेरै एक्जाम्पल हेऱ्यौँ। मेटा डिरेक्टर। ओके, इलेक्ट्रोफिलिक सब्स्टिट्युसनमा के हुने रहेछ भन्दाखेरि अर्थोपाराको लागि लोन पेयर प्रेजेन्स हुनु पर्यो
र अर्थो पारामा चाहिँ क्लोरिन ब्रोमिन आयोडिन ओके यिनीहरू पनि के हो त अर्थो पारा डिरेक्टर हो। त्यस्तै गरी मेटा डिरेक्टरमा एब्सेन्स अफ लोन पेयर एब्सेन्स अफ लोन पेयर एब्सेन्स अफ लोन पेयर ओके। र अर्थो पाराको लागि अर्को के हुनु पर्यो सिंगल बोन्ड हुनु पर्यो। के हुनु पर्यो त सिंगल बोन्ड। त्यो ग्रुपमा के हुनु पर्यो जुन सब्स्टिट्युटमा आएको ग्रुप छ त्यसमा सिंगल बोन्ड हुनु पर्यो भने मेटाको लागि के हुनु पर्यो त मल्टिपल बोन्ड हुनु पर्यो मल्टिपल बोन्ड हुनु पर्यो ओके। यो भयो हाम्रो फर्स्ट ट्रिक। यो फर्स्ट ट्रिक भयो। अब सेकेन्ड ट्रिकलाई हेरौँ। अर्को ट्रिक हेर्नुभन्दा अगाडि पनि फेरि एकचोटि के भनौँ भन्दाखेरि यहाँनिर अर्थो पारा डिरेक्टर र मेटा डिरेक्टरमा हामीले एब्सेन्स अफ लोन पेयर भन्यो। तर एब्सेन्स अफ लोन पेयर कहाँ भन्दाखेरि यो जुन डाइरेक्टली कार्बनसँग बेन्जिनको कार्बनसँग डाइरेक्टली बोन्डेड भएको एटमसँग चाहिँ हेर्नुपर्छ। यो एटमलाई चाहिँ हामीले हेर्नुपर्छ। योसँग त लोन पेयर हुन्छ फेरि सो यसलाई हामी हेर्नु भएन। यो बेन्जिनको कार्बनसँग जोडिएको एटमसँग चाहिँ हेर्नु पर्यो। जस्तै यसमा छैन यहाँनिर चाहिँ लोन पेयर छैन सो यसरी चाहिँ हामी हेर्छौँ। सो अर्को हाम्रो एकदम सुपर ट्रिक छ। अर्को ट्रिकलाई हामी यहाँनिर हेरौँ है त। सो त्यसको लागि हामीलाई के कुरा थाहा हुनुपर्छ भन्दाखेरि इलेक्ट्रोनेगेटिभिटी थाहा हुनुपर्छ ओके। इलेक्ट्रोनेगेटिभिटी थाहा हुनुपर्छ र जुन भेरी इम्पोर्टेन्ट छ हामी अर्ग्यानिक केमिस्ट्री पढ्दाखेरि इलेक्ट्रोनेगेटिभिटी हामीले धेरै याद गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर बेन्जिनमा कुनै ग्रुप राखेँ र ग्रुप हामीसँग के छ भन्दा ग्रुप अफ एटमवाला ग्रुप छ द्याट इज याक्स वाई ओके। याक्स वाई भन्ने छ सपोज गऱ्यौँ हामीले याक्स वाई ओके। जस्तै ओएच छ भने के हुने भयो त यदि यहाँनिर हामीसँग याक्स वाईको ठाउँमा ओएच छ भने यो ओ भनेको चाहिँ याक्स भयो एच भनेको चाहिँ वाई भयो। यसरी हामी हेर्छौँ। यो याक्स चाहिँ डाइरेक्ट बोन्डेड छ बेन्जिनसँग ओके बेन्जिनको कार्बनसँग। सो अब हामीले अर्थो पारा डिरेक्टिङ बुझ्नको लागि यो ट्रिक हेर्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि याक्स हैज मोर इलेक्ट्रोनेगेटिभ देन वाई ओके। यो चाहिँ यो एक्स चाहिँ वाई भन्दा मोर इलेक्ट्रोनेगेटिभ छ भने वाई भन्दा एक्स मोर इलेक्ट्रोनेगेटिभ छ भने यो हुन्छ अर्थो पारा डिरेक्टर ओके। अर्थो पारा डिरेक्टर जसलाई हामी एक्टिभेटर पनि भन्छौँ एक्टिभेटिङ ग्रुप ओके। एक्टिभेटिङ ग्रुप भयो। अब यहाँनिर मैले एउटा इक्जाम्पल लेखिसकेको छु अक्सिजन र हाइड्रोजन। र अक्सिजन र हाइड्रोजनमा हामी इलेक्ट्रोनेगेटिभिटी हेर्ने हो भने अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी एकदम धेरै हुन्छ ओके। यो इलेक्ट्रोनेगेटिभिटीको मैले सुपर ट्रिकहरू अगाडिको भिडियोमा पनि राखिसकेको छु सो त्यसबाट पनि हामी हेर्न सक्छौँ। सो मैले यहाँनिर फेरि के इलेक्ट्रोनेगेटिभिटीको चाहिँ सिरिज लेखेँ फ्लोरिन अक्सिजन नाइट्रोजन क्लोरिन ब्रोमिन आयोडिन ओके। यसरी चाहिँ इलेक्ट्रोनेगेटिभिटी चाहिँ यसरी चाहिँ डिक्रिज हुँदै जान्छ। त्यसपछि गएर कार्बन सल्फर फस्फरस हाइड्रोजन ओके। यो चाहिँ हामीले थाहा पाउनुपर्छ ओके। यति चाहिँ हामीले थाहा पाउनुपर्छ इलेक्ट्रोनेगेटिभिटी यति थाहा हुनुपर्छ। अब यहाँ अक्सिजन र हाइड्रोजन हेरौँ। अक्सिजन हामीसँग यहाँनिर छ ओके। अक्सिजन हामीसँग अगाडि नै छ हाइड्रोजन एकदम लास्टमा छ ओके। हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटी 2.1 हो यसको 3.5 पर्छ र अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी धेरै छ हाइड्रोजनको भन्दा। सो यस्तो टाइपको ग्रुपहरू के हुन्छ त अर्थो पारा डिरेक्टिङ ग्रुप ओके। यसलाई मैले यहाँनिर लेखेँ ओएच ओके। यसलाई मैले ओएच ओके दिस ग्रुप ओएच। सो अक्सिजन र हाइड्रोजनमा अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी धेरै छ हाइड्रोजनको कम छ भने यो के हुन्छ अर्थो पारा डिरेक्टर हुन्छ। भेरी सिम्पल ट्रिक छ। जस्तै मैले अर्को इक्जाम्पल लेखेँ ओएच जस्तै जुन यो अर्थो पारा डिरेक्टरमा लेखेँ CH3 ओके। बेन्जिनसँग त कार्बन यो बोन्डेड छ त्यसपछि हाइड्रोजन छ। कार्बन र हाइड्रोजनमा मोर इलेक्ट्रोनेगेटिभ के त भन्दाखेरि यो कार्बन भनेको याक्स मोर इलेक्ट्रोनेगेटिभ भयो भने के हुने रहेछ अर्थो पारा डिरेक्टर हुने रहेछ। त्यस्तै गरेर NH2 लेखेँ मैले। NH2 मा के छ नाइट्रोजन छ हाइड्रोजन छ। नाइट्रोजनसँग हाइड्रोजन बोन्डेड छ। नाइट्रोजनको इलेक्ट्रोनेगेटिभिटी कति छ हाइड्रोजनको भन्दा धेरै छ यो लगभग 3.0 छ। सो यो पनि के भयो त अर्थो पारा डिरेक्टर ग्रुप भयो ओके। त्यस्तै गरेर हामी अरू पनि हेर्न सक्छौँ। जस्तै सिंगल एटमहरूको लागि चाहिँ जस्तै क्लोरिन ब्रोमिनहरूको लागि चाहिँ याक्स वाईको कन्सेप्ट
यो त ट्रिक हो हैन। सो क्लोरिन ब्रोमिन आयोडिनको लागि चाहिँ हामीले यो ट्रिकबाट हेर्न सक्दैनौँ, यो एक्सेप्सनल भयो। सो Cl Br I F भनेको चाहिँ के भयो त लोन पेयर छ। सो यिनीहरूले इलेक्ट्रोन यहाँनिर के गर्छ अर्थो पारा डिरेक्टरमा चाहिँ सप्लाई गर्छ। सो अर्थो पारा डिरेक्टर भयो पनि यस। यसरी चाहिँ हामी हेर्न सक्छौँ। जस्तै मैले अर्को पनि एक्जाम्पल लिएँ, जस्तै OCH3 यो यसलाई हामी के भन्छौँ त इथर ग्रुप भन्छौँ र अक्सिजनसँग कार्बन जोडिएको छ, अक्सिजनसँग कार्बन जोडिएको छ डाइरेक्टली। यो कन्डिसनमा चाहिँ अक्सिजन हेज मोर इलेक्ट्रोनेगेटिभ, अक्सिजन हेज मोर इलेक्ट्रोनेगेटिभ देन कार्बन। सो दिस इज अल्सो अर्थो पारा डिरेक्टर। सो यो हाम्रो सेकेन्ड ट्रिक भयो। र सेकेन्ड ट्रिकमा हामीले पारा पोजिसनको लागि हेऱ्यौँ। अब मेटा पोजिसनको लागि के होला? मेटा पोजिसनको लागि चाहिँ के हुन्छ भन्दाखेरि ट्याक्कै अपोजिट हुन्छ। यदि वाई भन्ने एटम चाहिँ याक्स भन्दा मोर इलेक्ट्रोनेगेटिभ भइदियो भने, इफ ओके मैले यहाँनिर लेखेँ फेरि, इफ वाई ट्याक्कै अपोजिट है। जब हामी अर्थ र पारा बुझ्छौँ यो ट्रिकबाट भने हाम्रो मेटा अटोमेटिकली हामी बुझिहाल्छौँ। If Y is more electronegative than X, okay, then यो के भयो त मेटा डिरेक्टर भयो। के भयो त मेटा डिरेक्टर। यसलाई रिङ डिएक्टिभेटर रिङ डिएक्टिभेटर भन्छौँ। यसलाई हामी के भन्छौँ? रिङ डिएक्टिभेटर भन्छौँ। र यहाँनिर वाईको इलेक्ट्रोनेगेटिभिटी याक्सको भन्दा धेरै आउनु पर्यो। जस्तै हामीले अघि पनि लेखेँ, सुरुमै लेखेँ त NO2 ओके, NO2मा नाइट्रोजनसँग डबल बोन्ड O छ, मल्टिपल बोन्ड आयो भने हामी त मल्टिपल बोन्ड आयो भने मेटा डिरेक्टर भनेर अगाडिको ट्रिकमा हेरिसक्यौँ। अब यहाँनिर चाहिँ हामी इलेक्ट्रोनेगेटिभिटी अनुसार हेरिरहेछौँ। सो नाइट्रोजन र अक्सिजन छ, नाइट्रोजन र अक्सिजनमा मोर इलेक्ट्रोनेगेटिभ, अक्सिजन छ वाई मोर इलेक्ट्रोनेगेटिभ छ भनेको यतापट्टिको मोर इलेक्ट्रोनेगेटिभ छ। सो दिस इज अ रिङ डिएक्टिभेटर, अ मेटा डिरेक्टिङ ग्रुप। त्यस्तै गरेर मैले अरू पनि लेखेँ, C डबल बोन्ड OOH, यहाँनिर यो एक्स भयो, एक्स भन्दा वाई भनेको अक्सिजन भयो। सो अक्सिजन के छ मोर इलेक्ट्रोनेगेटिभ छ भनेको कार्बन भन्दा मोर इलेक्ट्रोनेगेटिभ छ अक्सिजन। सो दिस इज अल्सो वाट मेटा डिरेक्टिङ ग्रुप। त्यस्तै गरेर यस्तो कन्डिसन आउँछ, C डबल बोन्ड OH को कन्डिसन आउँछ। यो कन्डिसनमा हेर्दाखेरि यदि यो कार्बनसँग मोर इलेक्ट्रोनेगेटिभ एटम जोडिएको छ भने त्यसलाई हामीले हेर्नुपर्छ, लेस इलेक्ट्रोनेगेटिभलाई हेर्दैनौँ। सो यो पनि के भयो त भन्दाखेरि मेटा डिरेक्टिङ ग्रुप भयो। ओके, जब हामीसँग यस्तो आउँछ नाइट्रोजनमा R3 ओके, नाइट्रोजनमा चाहिँ R3 अल्काइल ग्रुप छ। अब यहाँनिर हामीले हेर्ने हो भने चाहिँ हाम्रो यो इलेक्ट्रोनेगेटिभिटीको यो ट्रिकबाट अलिकति बिग्रिन सक्छ। सो जब यहाँनिर नाइट्रोजन अथवा यहाँनिर नाइट्रोजनमा पोजिटिभ H मैले यहाँ लेखेँ NH3+, ओके, यो कन्डिसनमा चाहिँ यो जुन बेन्जिनसँग जोडिएको एटम छ त्यो एटममा पोजिटिभ आइरहेको छ भने यो के हुन्छ? मेटा डिरेक्टर हुन्छ। यसले इलेक्ट्रोन विथड्र गर्छ, यसलाई इलेक्ट्रोन डिफिसियन्ट भइरहेको हुन्छ, यसले इलेक्ट्रोन विथड्र गर्छ। सो इलेक्ट्रोन विथड्रइङ ग्रुप, दिस इज द मेटा डिरेक्टर। यस, यसरी चाहिँ हामी हेर्न सक्छौँ। त्यस्तै गरी अर्को हामी C ट्रिपल बोन्ड N छ, ओके, ट्रिपल बोन्ड मल्टिपल बोन्ड आयो। ओके, मल्टिपल बोन्ड आउने बित्तिकै के भयो त भन्दाखेरि यो मेटा डिरेक्टर भयो। अब इलेक्ट्रोनेगेटिभिटीबाट हेर्ने हो भने यो X भयो, यो Y भयो। Y इज मोर इलेक्ट्रोनेगेटिभ बिकज नाइट्रोजन इज मोर इलेक्ट्रोनेगेटिभ देन कार्बन। नाइट्रोजनको 3.0 इलेक्ट्रोनेगेटिभिटी छ, कार्बनको 2.5 हुन्छ। सो यसबाट हामी भन्न सक्छौँ, इलेक्ट्रोनेगेटिभिटीबाट पनि बुझ्न सक्छौँ। अर्थो मेटा पारा डिरेक्टिङ ग्रुपहरूको बारेमा हामीले यहाँनिर स्टडी गऱ्यौँ। ओके, सो यसबाट बन्ने प्रडक्टहरू कसरी बन्छ र यसमा इन्भल्भ हुने रिजोनेन्सहरू हामी नेक्स्ट क्लासमा लिएर आउनेछौँ।